100 जना अपराधीहरू छुटुन्, नो प्रब्लम। तर चाहिँ एकजना निर्दोष व्यक्ति चाहिँ के भन्दा कानुनी कटघरामा नपरोस् भन्ने अन्तर्राष्ट्रिय कानुनले एउटा परिभाषा गरेको अवस्था पनि छ। रवि लामिछानेबाट चाहिँ भनौँ केही कुराहरू त्यसमा जोडिन्छन् भने त अनुसन्धानको दायरामा त आउनुपर्छ साथी, खोलेर हेर्नुहोस्। त्यसमा चाहिँ किन अपराध गर्ने, अपराध कर्ममा भनौँ सहभागी, संलग्नता, नियोजन, प्लानिङ, नियोजित प्लानिङ का कुराहरू आउँछन् भने त रवि लामिछानेलाई कानुन लाग्दैन भन्ने त होइन नि त। यो कोर टिमको चाहिँ बायो पर्दाफास हुन्छ कि भन्ने किसिमले ड्राइभरलाई सबै कुरा थाहा हुन्छ भनेर त्यो किसिमको षड्यन्त्र गरेका हुन् कि भन्ने पनि सञ्जालले प्रश्न उठाइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ? होइन, यसमा जे पनि हुनसक्छ, तथापि यसको चाहिँ प्रमाण दिन सक्ने एउटा पात्र भनेको चाहिँ नि के भन्दाखेरि अहिले घाइते नै हुन्। अब उनी बोल्न सक्ने अवस्था हुन्छ या उपचारको क्रममा चाहिँ के भन्दाखेरि अब के कस्तो अवस्था जान्छ, तथापि चाहिँ नि उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि हामीले व्यक्त गर्नुपर्दछ। यो दुःखद घटना पनि हो। यो घटनाक्रमलाई सत्य तथ्य होइन निराकरण गर्नुपर्ने चाहिँ नि अब प्रहरीको दायित्व पनि हो। यो आचार यो त्यहाँ फौजदारी मुद्दा अन्तर्गत पर्दछ। हेर्नुहोस्, त्यसो यस्तो घटना घटिसकेपछि त्यहाँ बसेका जो बसेका थिए त्यो टिममा बसेका सबैलाई प्रहरीले अनुसन्धान गर्न सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि अब प्रारम्भिक अनुसन्धानमा अब जस्तै के भन्दा मुकुल ढकालजीको चाहिँ ड्राइभर पनि त्यहाँ बसेको हुन अनुसन्धानमा लिएर सोधपुछ गरिरहेको छ भने अन्य मानिसहरूको पनि त्यहाँ हुन्छ भन्दाखेरि एउटै घरमा बसेर त्यो घटना घटेको हुनाले सबैप्रति प्रहरीले अनुसन्धान, प्रारम्भिक अनुसन्धान सुरु गर्न सक्छ। यो कानुनी अधिकार पनि हो। सत्य तथ्य केलाउने क्रममा प्रहरीले चाहिँ यसलाई सूक्ष्म रूपमा हेरेको छ। वास्तवमा के भन्दा रवि लामिछानेलाई अब राजनीतिक चाहिँ जीवनबाट नै सन्यास लिनको लागि विभिन्न खालका प्रपञ्च प्रोपोगेन्डाहरू यत्रतत्र सर्वत्र छरिएको अवस्था पनि छ। दर्शकवृन्द, उपनिर्वाचन नजिकै गर्दा यतिखेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर 3 तला माथिबाट खसेको समाचारले फेरि पनि एउटा सामाजिक सञ्जाल तातेको अवस्था छ। पछिल्लो अवस्थालाई हेर्ने हो भने शालिग्राम पुडासैनीसँग लगाएर रवि लामिछानेलाई फसाउन खोजिएको थियो। यतिखेर फेरि ड्राइभरको विषयलाई लिएर फेरि रवि लामिछानेलाई फसाउन खोजेका हुन् कि भन्ने तर्क सामाजिक सञ्जालले राखिरहेको छ। हामी यसै विषयमा चिरफार गर्नेछौँ र अनुसन्धान प्रक्रियालाई तीव्रताका साथ द्रुत गतिमा अगाडि बढोस्, निष्पक्ष छानबिन होस् भन्ने पनि सामाजिक सञ्जालले माग राखिरहेको छ। र अनुसन्धान कसरी अगाडि बढ्नुपर्छ र त्यो सिनारियो हेर्दा वास्तविक के देखिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। जस्तो अहिले तत्काल सामाजिक सञ्जाललाई बिहानको समयमा खोल्दाखेरि रवि लामिछानेका ड्राइभर 3 तला माथिबाट खसे भन्ने समाचार आइरहँदा तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? यो घटनाक्रमलाई मैले चाहिँ नि अत्यन्त गम्भीरताका साथ लिएको छु। यो अपराधजन्य घटना यस्तो के हुन्छ भन्दा भवितव्य, कर्तव्य होइन, भवितव्य, कर्तव्य र आत्महत्या तीनटा कुराहरू प्रभावित हुन्छ यस्ता कुराहरूमा। अब अहिले चाहिँ के भन्दा रवि लामिछानेका भनौँ चालक अब घाइते अवस्थामा अब राति 4 बजेको समयमा 3 तल्लाबाट चाहिँ नि तपाईँको चाहिँ हाम फालेर घाइते भएको अवस्था छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आए। अब यहाँ त के भयो भने अब ड्राइभरकै कारणले गर्दाखेरि अब मदन भण्डारीको पनि अब तपाईँ चितवनमा नै हत्या भएको अवस्था हो। अब अहिले ड्राइभर नै के भन्दा घाइते भएको अवस्थालाई हेर्दाखेरि यो के घटना, यो भवितव्य हो या कर्तव्य हो या भनौँ आत्महत्या गर्ने प्रयास हो, यसमा चाहिँ अत्यन्त संवेदनशील रूपमा हेर्न जनताले हेरिरहेका पनि छन्। जस्तो जस्तो भनौँ मैले तपाईँलाई ठ्याक्कै रोकेँ, हामीले त्यो सिसिटिभी फुटेज पनि हेरेका थियौँ। उनी 3 तलाबाट खसे लगत्तै त्यहाँनिर 3 जना व्यक्तिहरू पुगेका छन् र यो रातको समय 4 बजीको समयलाई हेर्दाखेरि त्यो के देखिन्छ? अलिकति शून्य जस्तो लागेन? अनि यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ तनहुँबाट 9 बजे आएर चाहिँ अब रवि लामिछानेको घरमा नै चाहिँ के भन्दा बसेको अवस्था पनि रह्यो। र के अल अफ सर्टेन के भइदियो भन्दाखेरि उनले आफै अथवा मादक पदार्थ सेवन गरेर डिप्रेसनमा परेर यी सब कुराहरू हुन्थ्यो भने त त्यो के भन्दा 3-4 बजेको चाहिँ समय भनेको एउटा मध्य निद्राको समय पनि हो होइन, सुनसान भएको अवस्था पनि हो। त्यो अवस्थामा अचानक चाहिँ के भन्दा मैले पनि सिसी फुटेज हेरेँ। हेर्दाको अवस्थामा के हुन्छ, माथिल्लो सतहबाट जस्तै कसरी हाम फाल्छ भने सिधै के हुन्छ भन्दाखेरि तपाईँको टाउको पूर्णतया टाउको तल पर्छ कि हेर्नुहोस् होइन। केही समयपछि त्यो टाउको भार चाहिँ के भन्छ जहिले पनि तल परे हुन्छ होइन। त्योमा चाहिँ के भन्दा खुट्टाहरू चाहिँ हल्लिएको देखिएको छ र अनियन्त्रित अवस्थामा तल गएको अवस्था पनि विद्यमान देखिन्छ। कसैले ठेलेको हो यसमा चाहिँ कसैबाट चाहिँ कर्तव्य भएको आशंकाको पनि चाहिँ घटनाक्रमले जनाउँछ। यसमा चाहिँ यो
प्रहरी अनुसन्धान फौजदारी आचार संहिता अन्तर्गत चाहिँ यो चाहिँ मुद्दा चाहिँ प्रभावित हुने हुँदा यसमा के छ भन्दाखेरि तपाईँको विशेषतः घटनास्थलका कुराहरू हुन्छन्। यदि उनीले हाम फालेको अवस्था भयो त रेलिङ छ, रेलिङमा त के भन्दा एकैचोटि चाहिँ जम्प गरेर गएको अवस्था त हुँदैन। रेलिङमा के हुन्छ, हात पक्रिएको अवस्था हुन्छ, त्यहाँको फिङ्गरप्रिन्ट मात्रै होइन, फिङ्गरप्रिन्ट पनि लिनुपर्ने हुन्छ। त्यसपछि तल तपाईँ टेक्दाखेरि फुटप्रिन्टका कुरा पनि आउँछ होइन। र उनी कहाँ सुतेका थिए, सुत्दाको अवस्थामा त्यहाँ के कस्ता चाहिँ भनौँ वस्तु चिज वस्तुहरू पनि देखिन्छन्। घटनास्थलले पनि के हुन्छ भन्दाखेरि घटनाको यो चाहिँ घटना कसरी घट्यो भन्ने कुरा बुझ्नको लागि ठुलो प्रमाणको रूपमा घटनास्थल हुन्छ। हेर्नुहोस्, घटनास्थल जहाँ सुतेका थिए त्यसलाई प्रहरीले चाहिँ अनुसन्धान गरेको अवस्था पनि विद्यमान छ। र जसरी हाम फालेको अवस्थामा रेलिङमा चाहिँ उनका फुटप्रिन्ट र चाहिँ तलपट्टि चाहिँ सतहमा चाहिँ रेलिङमा चाहिँ फिङ्गरप्रिन्ट र चाहिँ सतहमा चाहिँ फुटप्रिन्ट अवश्य नै आउनुपर्ने सम्भावनाहरू देखिन्छ। तथापि उनी चाहिँ के भन्दा तल अब जुन एउटा गमलामा ठोकिएको अवस्था पनि त्यहाँ विद्यमान रहेको हामीले सूचना पाएका छौँ। गमलामा ठोकिएको अवस्थाहरू पनि देखिया छ। अब तत्काल चाहिँ त्यो भनौँ हाम फालेको दृश्य सिसी फुटेजलाई इन्भेस्टिगेसन गर्ने क्रममा तत्काल चाहिँ के भन्दा 2 जना मान्छेहरूको पनि त्यो समयमा त्यहाँ उपस्थिति भएको छ। हेर्नुहोस्, त्यसपछि यो घटनाकोमा चाहिँ जानकारी हामीले सञ्जाललाई निहाल्दाखेरि नि यो विषयलाई चाहिँ अलिकति गुमनामै बनाउनुपर्छ भन्ने किसिमको तरिकाले सामाजिक सञ्जालले त्यो त खसेछ भन्ने किसिमले मात्रै यसलाई अलिकति परिभाषा गरिरहेको अवस्था देखिन्छ नि। यो त अलिकति गम्भीर विषय होइन र के छ? यस्तो छ, के छ भन्दाखेरि एउटा यो घटनाक्रमलाई सबैले आफ्नो विवेचना संश्लेषण गर्नुपर्ने कुरा हो। चुनावको मुखमा आएर एउटा भनौँ सिसी फुटेजहरूका कुराहरू पनि विद्यमान आउनु, आफ्नै चाहिँ के भयो सांसदहरूबाट पनि पार्टीप्रति गरेको चाहिँ भनौँ त्यो नकारात्मक कुराहरू चाहिँ बजारमा देखिनु र यसरी चाहिँ के भन्दा अकस्मात चाहिँ के भन्दा चाहिँ एकदम नजदिक रहेका पारिवारिक सदस्यको रूपमा रहेका ती एउटा विश्वास पात्र रविजीको विश्वास पात्र उनी एउटा चाहिँ एक्टिभ एउटा प्रोफेसनल ड्राइभर भएको हुँदा उनले भनौँ आफ्नो रफ्तार समयमा पुर्याउने र पारिवारिक सदस्यको रूपमा चाहिँ रविसँग चाहिँ हिँडडुल गरेको अवस्था पनि विद्यमान छ हाम्रो बुझाइमा होइन। अब रहेको कुरो के त भन्दाखेरि यसरी अचानक 4 बजेको समयमा यसरी हाम फालिएर चाहिँ आत्महत्या मर्ने प्रयास गर्नु र अहिले सिरियस अवस्थामा रहेको अछन प्रहरीले घटनास्थल प्रकृति फुटेजहरू चाहिँ लिएको अवस्था पनि छ। उनका चाहिँ टेलिफोनका रेकर्ड पनि चाहिँ भनौँ खोज्ने क्रम जारी पनि भएको छ। एकअर्काको संवादका कुराहरू पनि आउन सक्छन्, च्याटिङका कुरा आउँछन्, मेसेजका कुरा आउँछन्, अडियोको कुरा आउन सक्छन् होइन, वाट्सएपको कुरा आउँछन्। यावत कुरामा प्रहरीले अनुसन्धान सूचना गरिएको छ। घटना पश्चात तत्कालै कुनै प्रहरी चाहिँ रिस्क्यु गर्ने हिसाबमा प्रहरी पुगेको अवस्था पनि विद्यमान रह्यो र यसले गर्दाखेरि के भन्दा घटनास्थल प्रकृति र चाहिँ उनको चाहिँ के भन्दाखेरि चाहिँ हाउभाउ र बानी व्यवहारका कुराहरूलाई पनि मध्यनजर राख्ने कुराहरू हुन्छ। मूलतः त्यो घटना किन कसरी कसबाट भयो भन्ने कुराहरूमा त स्वयं के भन्दाखेरि होइन भनौँ रविजीको चाहिँ चालक चाहिँ अहिले चाहिँ भनौँ सिरियस अवस्थामा भएर होसमा आएको अवस्थामा मौकाको बयान हुन्छ। उनी होसमा आयो भने दिलबहादुर थापा उर्फ चाहिँ शम्भु हुन् के अरे होइन, सिन्धुपाल्चोको निवासी। उनको चाहिँ के भन्दा तपाईँको मौकाको कागज प्रहरीले गर्छ। मौकाको कागज गर्दाखेरि उनले आफूले फ्रस्ट्रेसन भएर हो या कसैबाट कर्तव्य गरे हो अथवा नियोजित हो या प्लानेड हो या भवितव्य हो, यी सब कुराहरूमा चाहिँ भर पर्ने कुरा देखिन्छ। अर्को हाम्रो तपाईँको राजसभाकै महामन्त्री मुकुल ढकालका चालक पनि सँगै सुतेको अवस्था भन्ने कुरा छ। यतिखेर प्रहरीले उनलाई पनि अनुसन्धानमा ल्यायो भन्ने कुरा पनि हामीले सुनेका छौँ। योभन्दा अलिकति अगाडिको सिनारियो हेर्दाखेरि जुन यो ढाका कुमार श्रेष्ठसँगको जुन अडियो प्रकरण र ढाका कुमार श्रेष्ठले जुन एउटा कोर टिमको पर्दाफास गर्छु भन्ने किसिमको एउटा च्यालेन्ज दिँदै गर्दा यो कोर टिमको चाहिँ बायो पर्दाफास हुन्छ कि भन्ने किसिमले ड्राइभरलाई सबै कुरा थाहा हुन्छ भनेर त्यो किसिमको षड्यन्त्र गरेका हुन् कि भन्ने पनि सञ्जालले प्रश्न उठाइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ? होइन, यसमा जे पनि हुनसक्छ, तथापि यसको चाहिँ प्रमाण दिन सक्ने एउटा पात्र भनेको चाहिँ नि के भन्दाखेरि अहिले घाइते नै हुन्। उनी बोल्न सक्ने अवस्था हुन्छ या उपचारको क्रममा चाहिँ के भन्दाखेरि अब के कस्तो अवस्था जान्छ, तथापि चाहिँ उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि हामीले व्यक्त गर्नुपर्दछ। यो दुःखद घटना पनि हो। यो घटनाक्रमलाई सत्य तथ्य होइन निराकरण गर्नुपर्ने चाहिँ अब प्रहरीको दायित्व पनि हो। यो आचार यो त्यहाँ फौजदारी मुद्दा अन्तर्गत पर्दछ। हेर्नुहोस्, त्यसो यस्तो घटना घटिसकेपछि त्यहाँ बसेका जो बसेका थिए त्यो टिममा बसेका सबैलाई प्रहरीले अनुसन्धान गर्न सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि अब प्रारम्भिक अनुसन्धानमा अब जस्तै के भन्दा मुकुल ढकालजीको चाहिँ ड्राइभर पनि त्यहाँ बसेको हुन अनुसन्धानमा लिएर सोधपुछ गरिरहेको छ भने अन्य मानिसहरूको पनि त्यहाँ हुन्छ भन्दाखेरि
एउटै घरमा बसेर त्यो घटना घटेको हुनाले सबैप्रति प्रहरीले अनुसन्धान प्रारम्भिक अनुसन्धान सुरु गर्न सक्छ। यो कानुनी अधिकार पनि हो। सत्य तथ्य केलाउने क्रममा प्रहरीले चाहिँ यसलाई सूक्ष्म रूपमा हेरेको छ। वास्तवमा के भन्दा रवि लामिछानेलाई अब राजनीतिक चाहिँ जीवनबाट नै सन्यास लिनको लागि विभिन्न खालका प्रपञ्च प्रोपोगेन्डाहरू यत्र तत्र सर्वत्र छरिएको अवस्था पनि छ। यहाँ त अब अहिले बुझ्दा तपाईँले प्रोपोगेन्डा भनिरहँदा नि अडियो प्रकरणमा त रवि लामिछानेले 100% यो ढाका कुमार श्रेष्ठले नै बोलेको हो भनेर उनले आफै प्रमाणित गरिसके। एउटा उहाँले पार्टीलाई कारबाही मात्रै गराएर छोडेर हुन्छ त? कारबाही यस्तो हो। कुरो के छ भन्दाखेरि अब यो भनौँ यो दुर्गा प्रसाईबाट चाहिँ नि आउट भएको भिडियो मात्र नभएर अन्य चाहिँ भनौँ मुद्दा मामिला तपाईँको चाहिँ सर्वोच्चमा भनौँ अख्तियार सर्वोच्च यावत कुराहरू छन् नि। तपाईँको पासपोर्ट काण्ड यावत चौतर्फी घेराबन्दीमा रवि लामिछाने केटाकेटी हुन् कि के हो? राजनीतिमा अलिक छिटै आएका हुन्, अलिकति राजनीतिमा पृष्ठभूमि चाहिँदैन के छ? यस्तो हो। उनमा के छ भन्दाखेरि मान्छेबाट पेशागत चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ वयस्कता अथवा अनुभव हुन्छ क्या। हेर्नुहोस् अब पेशागत रूपमा के भने पत्रकारितामा चाहिँ अब्बल नै भएको अवस्था हो होइन। जसरी पत्रकारितामा हुँदाखेरि सिधा कुरा जनतासँग अथवा ग्यालेक्सी 4बाट जुन एउटा काम कारबाही उद्धार आहत राज्यका चाहिँ नेतृत्वमा खबरदारी गर्ने एउटा जुन काम चाहिँ गरे। अब उनी पेशागत चाहिँ एउटा पुख्तता पूर्णता चाहिँ पत्रकारितामा थियो भने राजनीतिमा उनलाई ज्ञान छैन। राजनीतिमा चाहिँ अभ्यास हुनुपर्छ, ज्ञान हुनुपर्छ, सल्लाहकारको सल्लाह लिनुपर्छ होइन। तथापि के छ भन्दाखेरि राजनीति भनेको एउटा चाहिँ यस्तो खाने नीति हो जुन नीतिमा हरेक कुराको विषादी पनि चाहिँ के हुन्छ तपाईँको चाहिँ घोलिएको हुन्छ होइन। विष र अमृतलाई छुट्याउन सक्ने क्यापासिटी त नेतृत्वमा हुनुपर्छ। राजनीतिक संस्कार राजनीतिक निष्ठा र यो देशको राजनीतिक महललाई उहाँको अध्ययन मनन चिन्तन भए जस्तो लाग्दैन। अहिले अभ्यासको क्रममा हुनुहुन्छ यो सत्य कुरा तपाईँले उठाउनु भयो। राजनीतिमा चाहिँ के भन्दा अनुभव हुन्छ, इतिहास हुन्छ होइन। त्याग तपस्या बलिदान समर्पण र निष्ठा र राष्ट्रप्रति प्रेम र भक्ति र जनताका जनभावना होइन यावत कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्ने विषयहरू हुन्छ। नेपालमा त्यो राजनीति व्यापार भएको अवस्था छ। कोहीले चाहिँ गएर बुढी आमालाई ल्याएर मेरी आमा भएर फोटो खिचेका छन्। अब तपाईँको चाहिँ अब हेलिकप्टर चढेर पूर्व प्रधानमन्त्री चाहिँ के भन्दा मुसहर बस्तीमा गएर मुसाको चटनी खानुभएछ पूर्व प्रधानमन्त्री एउटा भट्टराईले। प्रचण्डजीले सिल्टीको थालमा पलेटी कसेर त गरिबको घरमा गएर अब तपाईँको चाहिँ दाल भात खानु भएको छ। यसै गरी रवि लामिछानेले पनि उनीहरूकै अनुकरण गरेर दैलोमा गएर भात खाएको अवस्था छ। यो सब के भन्दा विज्ञापन नौटङ्की भन्दा पनि निष्ठा र राजनीति आफ्नो एजेन्डा के हो, मैले के गर्न सक्छु भन्ने खालको देशलाई देशको अहिले आवश्यकता के हो, जनताको आवश्यकता। देशभक्ति भन्ने कि समर्थक भक्ति भन्ने यो कुरालाई अलिकति प्रश्न बनाइदिनु। अनि यस्तो हो मैले के छ भन्दाखेरि हेर्नु प्रश्न भन्नुपर्छ। हामी समर्थक भएको मतलब विजयको पनि शुभकामना दिएको सुरुदेखि नै हामी समर्थनमा आएको अवस्था हो। अहिले पनि समर्थन छ। तथापि के छ भन्दा पहिला जस्तो क्रेज छैन। हेर्नुहोस् होइन त रहेको स्पष्ट भन्नुपर्छ। अब त्यहाँ तपाईँको चाहिँ महल हेर्ने भने के भन्दा चारैतिर घेराबन्दीमा परेको अवस्था पनि छ होइन। एमाले भोट दिँदैन, काङ्ग्रेसले दिँदैन, माओवादी दिँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको छुट्टै छ होइन। अब यो लघुवित्तीय चाहिँ पीडकको 10,000 तपाईँ मत उहाँले पाउनु किन भन्दा जस्तो विगतमा सोच थियो त्यस्तो खालको परिस्थिति छैन। त्यो हुनाले चाहिँ के त भन्दा यो घटनाले के गर्दै भन्दा जस्तै उहाँलाई त शालिग्राम बुढा सैनिकको चाहिँ मुद्दामा त अब जेलै हाल्ने अवस्था भयो कि जनताको चाहिँ जनरहर जन आवाजलाई चाहिँ के भन्दाखेरि थेक्न नसकेर सरकारले बाध्यात्मक हिसाबको किताब छोड्यो। उहाँलाई जेलै हाल्ने प्रयास त सुरुदेखि नै भएकै अवस्था हो। यो त सत्यलाई त सूर्यलाई चाहिँ के भन्दा हत्केलाले सेक्छु भन्न त मिल्दैन। सत्य कुरा त अपाच्य होला तर यथार्थ वास्तविक त्यही नै हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो घटनाले चाहिँ एउटा संवेदनशीलता जन्माएको छ। हेर्नुहोस् चुनावकै मुखमा आएर चाहिँ यो घटनाहरू घटिएको छ। यसमा चाहिँ के भन्दा अब कोर टिममा मतलब केही घटनाक्रममा आउँदाखेरि केही घटनाक्रम आउँदाखेरि पार्टीको चाहिँ नीति सिद्धान्त अथवा कुराहरूमा आघातपट्टि कुराहरू पनि आउन सक्ने सम्भावनाले मध्यनजर राखेर यो कुराहरू घटना घटिएको हुनसक्छ। होइन भने आफ्नै डिप्रेसनमा परेर चाहिँ के भन्दा अब केही चाहिँ तनावले चाहिँ मान्छे मर्न पनि बाध्य हुन्छ। हेर्नुहोस् होइन यो कुरा के भन्दा प्रहरी अनुसन्धानमा रहेको अवस्था हुनाले यसै हो भन्न सकिँदैन। तर प्रहरीले चाहिँ सूक्ष्म अनुसन्धानमा यो विषयलाई अनुसन्धान गर्दै जाँदा बाइ द वे चाहिँ नि रवि लामिछानेजीको संलग्नता देखियो भने यी चितवनका जनताहरूले के लखेड छन् के छ? होइन तपाईँ के छ भन्दाखेरि हेर्नुहोस् यो देशमा चाहिँ कानुन नभएको होइन। डिबी लामा होइन दुईवटा देख्नुभयो चाहिँ फसाएर दुई तिनवटा आइजीलाई पनि सुडान काण्डमा जेल गएको अवस्था पनि हो। देशको चाहिँ एउटा सम्मानित चाहिँ सभामुख चाहिँ कृष्ण बहादुर मोहरा समेतलाई पनि रोशनी मर्नु काण्डमा हिरासतमा लिएर जेलै गएको अवस्था हो। कानुन त चाहिँ के मरेको त छैन, कानुन जीवित छ। हेर्नुहोस् रवि लामिछानेबाट चाहिँ भनौँ केही कुराहरू त्यसमा जोडिन्छन् भने त अनुसन्धानको दायरामा त आउनुपर्छ। साथी खोलेर हेर्नुहोस् त्यसमा चाहिँ किन अपराध गर्ने अपराध
घटनाक्रममा भनौँ सहभागी संलग्नता नियोजित प्लानिङ का कुराहरू आउँछन् भने त रवि लामिछानेलाई कानुन लाग्दैन भन्ने त होइन नि त होइन। हामीले जबसम्म जुन व्यक्तिलाई समर्थन गर्छौँ उसले देश मुलुक राष्ट्र जनताको बहुजन हिताय बहुजन सुखाय काम गर्छ भने तथास्तु भन्ने हो, समर्थन गर्ने हो। जब गलत गर्छ भने त गलतै भन्नु पर्यो नि त। त्यो हुनाले के भन्दा अनुसन्धानमा रहेको पाटो हुनाले र त सिसी फुटेजको पनि इन्भेस्टिगेसन र तत्काल दुईजना मान्छेको उपस्थिति यावत कुराहरूले सन्निग्धता होइन शङ्कास्पद परिस्थिति चाहिँ घटनाक्रमले देखाउँछ। तथापि यही नै हो भनेर मैले भन्नु त मिल्दैन, किन यो अंडर इन्भेस्टिगेसनमा रहेको यो मुद्दा हो, यो सिरियस मुद्दा पनि हो। मेरो भनाइ के भन्दा भनौँ दुधको दुध पानीको पानी होस्, जसरी राजहंसले दुध र पानी छुट्याएर पिउने सामर्थ्यता राख्छ होइन, त्यो अनुसार के भन्छ दुधको दुध पानीको पानी सत्य तथ्य नेपाल प्रहरीले अनुसन्धानमा खटिएका चाहिँ अनुसन्धान अधिकारीले सार्वजनिक गरियोस्। कसैलाई के भन्छ फसाउने भनौँ एउटा चाहिँ आक्षेप लगाउने भन्दा पनि अनुसन्धानले के देखाउँछ, अनुसन्धानले कसलाई दोषी देखाउँछ। यो आत्महत्या हो, कर्तव्य हो, भवितव्य हो, आत्महत्याको प्रयास हो या कर्तव्य गराउने मनस्थिति हो या भवितव्यको पराकाष्ठा हो। किन उनको त जीवित छन्, उनको त शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि हामीले दिइरहेका छौँ। किन दुःखद घटना हो, यो दुःखद घटनालाई एउटा के भन्दाखेरि संवेदनशील भएर कानुनी पाटा र बाटालाई चाहिँ अँगालेर प्रहरीले चाहिँ चौतर्फी रूपमा अनुसन्धान नै गर्छ। अन्तर्राष्ट्रिय लले के भन्छ भन्दा 100 जना अपराधी छुटुन् र 1 जना निर्दोष 100 जना अपराधीहरू छुटुन् नो प्रब्लम, तर चाहिँ के 1 जना निर्दोष व्यक्ति चाहिँ के भन्दा कानुनी कटघरामा नपरोस् भन्ने अन्तर्राष्ट्रिय कानुनले एउटा परिभाषा गरेको अवस्था पनि छ। हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। यो विषयलाई अलिकति निष्पक्ष छानबिन गरोस् भन्ने हाम्रो चाहना पनि छ र रविजीलाई अग्रिम चुनावी माहौलको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। हामीले हेर्दै गर्दा हिजो जो चाहिँ रवि लामिछानेको विरुद्ध उत्रिएका युवराज सफलले काठमाडौँमा कुटाइ खानु, त्यसै दिन चाहिँ नै राति उतापट्टि रवि लामिछानेजीको ड्राइभर 3 तला माथिबाट खस्नु, यो साँठगाँठ के छ होला, के हुन सक्ला? यसलाई त्यतातिरको साँठगाँठलाई किन भन्दा काठमाडौँ घटना चितुनो घटना स्थान विशेष धेरै डिस्टेन्स सिटी भयो होइन, यो चाहिँ एउटा संयोग। अनि युवराज सफलले त फेरि सेना परिचालन गरेको छु, गोली गट्ठा बारुद हामी हतियार उठाउँछौँ भन्ने किसिमको तर्क पनि राख्थे। यतापट्टि युवराज सफलमाथि चाहिँ रवि लामिछानेका समर्थकले कुटपिट गरे भन्नु, उतापट्टि रवि लामिछानेजीका ड्राइभर 3 तला मुनि खस्नु, यसले पनि अलिकति उठबस केही गराएको छ कि? अहिले घटनाक्रम त के भन्दा चुनावी माहौलमा केही न केही घटनाक्रम त जन्मिन्छ नि। हेर्नुहोस् अब वर्षमान पुनको आमा माथि चाहिँ अब त्यो एउटा चाहिँ हल्लाहरूले चाहिँ अब अकस्मात हो या सुनोजियो त्यो अब त्यो गोली लागेको अवस्था पनि यहाँ विद्यमान छ। युवराज सफललाई पनि अब परिसरमा चाहिँ हिजो चाहिँ विभिन्न चाहिँ रवि समर्थक व्यक्तित्वहरूले चाहिँ अलिकति चाहिँ लथार पछार गरेको अवस्था पनि छ। हेर्नुहोस् युवराजको चाहिँ अब हाम्रो चाहिँ के भन्दा लामा बहिनीले चाहिँ होइन पवित्र लामा बहिनीले चाहिँ मुद्दा दिएको अवस्थामा मिलापत्र भएको अवस्था पनि छ। त्यो हुनाले के भन्दाखेरि यो एउटा संयोगको रूपमा मैले लिएको छु। यो घटनाक्रमलाई एउटा संयोगको रूपमा बाघ करायो बाख्रो हरायो को हिसाबमा चाहिँ यसलाई मैले लिएको छु। अरू केही पनि छैन, संयोग हो। यो घटनामा चाहिँ के प्रहरीले सत्य तथ्य अनुसन्धान गर्छ नै, प्रहरी चाहिँ अनुसन्धानमा काबिल छ, नेपाल प्रहरी चाहिँ सक्षम छ। राजनीतिक आवरणले चाहिँ के भन्दा नेपाल हातछोप गर्नलाई प्रहरीलाई दबाब पनि आउन सक्छ। दबाब मात्र नआएर प्रहरीलाई चाहिँ के भन्दा यिनीहरूले चाहिँ के भन्दा आफ्नै चाहिँ अन्डरमा राख्नाले अलिकति के भन्दा केही त्यस्ता घटनाक्रमलाई चाहिँ के भन्दाखेरि प्रहरीले अनुसन्धान गर्छु भन्दा भन्दै पनि अब रोकिएको अवस्था छ। राजनीतिमा जब राजनीतिबाट स्वतन्त्र रूपमा प्रहरीलाई अनुसन्धान गर्न स्वायत्त संस्थाको रूपमा विकास गरिँदैन तबसम्म के भन्दा जघन्य अपराध विगतमा भएका जघन्य अपराध जस्तै निर्मला हत्याकाण्डको अहिलेसम्म चाहिँ के भन्दा राजनैतिक संरक्षणमा नै त्यो भएको छ, अनुसन्धान नभएको अवस्था छ। डिक्लेयर गर्नुपर्छ होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि रविको चाहिँ उपनिर्वाचनमा आएर त्यो चितवनमा नै विभिन्न खालका चाहिँ अब मदन भण्डारीको जीवराज आश्रित चाहिँ भनौँ घटनाक्रम त भएकै हो। अमर लामाले चाहिँ के भन्दा हत्या गरेकै हो। अब त्यो एउटा प्रमाण थियो, त्यो प्रमाणलाई पनि लखटी लेखेली चाहिँ मारिएकै हो भने यो देशको कानुन परिस्थिति राज्य षड्यन्त्रलाई हामीले हेर्दाखेरि के भन्दाखेरि कहिले देशमा चाहिँ दण्डहीनताको अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति हुन्छ, जनताले अमन चयन शान्ति सुरक्षा कसरी पाउँछन्, आफू स्वाभिमानी नागरिक भएर कसरी बाँच्न सक्छन् भन्ने खालको प्रत्याभूति राजनीतिले दिने हो। राजनीतिमा नै के भन्दा दूषित राजनीतिको चाहिँ के भन्दा बिजारोपण भएको हुनाले आज देश पराकाष्ठामा छ, देश चाहिँ विलीन हुने अवस्थामा छ। यस्ता घटनाक्रमलाई रोक्नको लागि दरो कानुन र चाहिँ राज्य षड्यन्त्रको चाहिँ योग्य र विज्ञ राष्ट्रभक्त नेतृत्वको देशमा खाँचो भएको हामीले महसुस र अहिलेको भनौँ स्थलगत
देशभरको चाहिँ नि विश्लेषण अनुसन्धान र चाहिँ जनप्रक्रिया सरस्वती हेर्दा नि यो पटक पटक रवि लामिछानेमाथि विभिन्न किसिमका प्रोपोगान्डाहरू रचिनेको पछाडि के हुन सक्ला? यो त नर्मल कुरा हो नि। हेर्नुहोस्, आज तपाईँको 2007 सालदेखि लिएर अहिलेसम्म आउँदा यहाँका चाहिँ पुराना नेतृत्व, पुराना पार्टीले आफ्नो वर्चस्व जनतालाई एउटा बेकुफ बनाएर झुटा आश्वासन दिएर विकासको एजेन्डा छैन, शिक्षाको चाहिँ के भन्दा एजेन्डा छैन, कृषिको एजेन्डा छैन, विषादयुक्त फलफुल खाएर हामी मर्न बाध्य भएका छौँ। जनता सरकार चाहिँ के सक्रिय छैन, 42 दिनमा सरकार गिर्छ, फेरि यो गठबन्धन परिवर्तन हुन्छ। अब फेरि केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले देउपाजीलाई तुरु फाल्नु भएको छ। वैशाख 10 पछि फेरि तपाईँको चाहिँ देउपा चाहिँ प्रधानमन्त्रीको चाहिँ सिनारी देखिन्छ। यति मात्र नभएर के त भन्दा नेपालको संविधान अनुसार बहुमत प्राप्त पार्टी र अर्को पार्टी मिलेर सरकार बनाउने चाहिँ संविधान व्यवस्था छ। त्यसले गर्दाखेरि अब फेरि तपाईँको के भन्दाखेरि परमादेशबाट फेरि तथास्तु हुनु पनि बेर छैन। हेर्नुहोस्, यहाँ त जे पनि हुन्छ। हेर्नुहोस्, यहाँ के यो होला भने यकिन गर्न सकिन्न होइन। रातारात परिवर्तन आज प्रधानमन्त्री भएको, भोलि चाहिँ के भन्छ प्रधानमन्त्रीबाट आउट हुन सक्छ। त्यो हुनाले नीति, स्थिति, व्यवस्था, सिस्टम, परिस्थिति जबसम्म एउटा सिस्टम ललाई फलो गर्ने निष्पक्ष रूपमा चाहिँ कानुनको चाहिँ एउटा के भन्छ प्रत्याभूति हुँदैन, तबसम्म यो खालको अराजकता, अशान्ति, व्यभिचार, अन्याय, अत्याचार, भ्रष्टाचार, देशद्रोहन यावत कुराहरूमा जननागरिकप्रतिको चाहिँ कुठाराघात गरेर देशलाई चाहिँ नेतृत्वले के गर्यो भन्दा धितो राख्ने काममा अगाडि बढिरहेको हुँदा अहिलेको चाहिँ कहाली लाग्दो वर्तमान र जननागरिकको अनिश्चित भविष्यको पर्खाइमा देश अत्यन्त प्रसव पीडामा रहेको हामीले चाहिँ स्थलगत विश्लेषण र वर्तमान राजनीतिक समीक्षा गरेका छौँ। हेर्नुहोस्, हस्, यहाँको समय संवादको लागि धन्यवाद। जय जननी, जय मातृभूमि।